यस कार्यक्रमका प्रायोजक ग्यालेक्सी एजुकेशन एन्ड माइग्रेसन सर्भिसेस एक्सपर्ट एजुकेशन एन्ड भिजा सर्भिसेस नमस्कार एक हप्तापछि फेरि म यहाँहरूमा आइसकेको छु यो हो एनटिभी प्लस र कार्यक्रम हो एनआरएन टिभी सो अर्थात् प्रवासी नेपालीहरूको विविध प्रस्तुतिहरू विविध गतिविधिहरू अनि उहाँहरूका विविध आवाजहरू समेटिने कार्यक्रम एनआरएन टिभी सो कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे कार्यक्रममा आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसमा दर्शकबिन यति बेला हामी छौँ अस्ट्रेलियाको सिडनीमा तर कार्यक्रममा हामीले समेटेका छौँ प्रवासी नेपालीहरूका विविध प्रस्तुतिहरू तपाईँहरू जहाँ जहाँ हुनुहुन्छ त्यहाँ त्यहाँ कार्यक्रम एनआरएन टिभी सो तपाईँहरूका विविध गतिविधिहरू हामी कार्यक्रममा समेट्ने गर्छौँ आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ कुन कुन देशमा प्रवासी नेपालीहरूका के कस्ता गतिविधिहरू भएछन् त जानकारी लिउँ प्रवासी गतिविधिबाट प्रवासमा रहेर विभिन्न क्षेत्रमा लगानी गर्दै आफ्नो व्यवसायलाई सफल पार्न यति बेला प्रवासमा रहेका नेपालीहरू लागि परेका छन् यसैबीच अस्ट्रेलियाको सिडनीमा रहेका केही उत्साही नेपालीहरूले सिडनीको वरुण नजिक रेस्ट फङ्सन सेन्टर नामक हल सञ्चालनमा ल्याएका छन् विशेष गरेर विभिन्न समारोह र सांस्कृतिक कार्यक्रमहरूको आयोजना गर्न यो हल प्रभावकारी देखिएको छ हल सञ्चालकद्वय रूपेश थापा र प्रदीप श्रेष्ठले आफ्नो समूहले रियल इस्टेट सेयर र मोर्गेज लगायतका क्षेत्रमा पनि लगानी गरिरहेको कुरा बताए हरि पोखरेल पेसाले माइग्रेसन एजेन्ट हुन् अस्ट्रेलियाको 2 दशक लामो यात्रा पूरा गरेका पोखरेलले यहाँ धेरै खाले अनुभव बटुले पनि यतिखेर भने शैक्षिक परामर्शलाई आफ्नो नयाँ पेसाका रूपमा रोजेका छन् विराटनगर बरगाछीका स्थायी बासिन्दा हरि 20 वर्ष अघि एकाउन्टिङ पढ्न अस्ट्रेलिया आएका थिए उच्च अध्ययनसँगै भिन्न अनुभव र जागिर पाएका पोखरेलले सिडनी वाटर र प्राविधिक शिक्षालयमा समेत लामो समय अनुभव सँगाले म यहाँ आएको चाहिँ 16-17 वर्ष भयो म यहाँ आउँदा चाहिँ स्टुडेन्ट भिसामा आएको हो र मैले डिप्लोमा ब्याचलर मास्टर्स सबै यहाँ सकेर पिआर लिएर यहाँ बसेको छु अहिले सिडनीमा म अहिले मेरो पेसा भन्नुपर्दा म रजिस्टर्ड माइग्रेसन एजेन्ट हो मोस्टली म नेपालीज क्लाइन्टहरूलाई उनीहरूको माइग्रेसन भिजा र स्टुडेन्ट सम्बन्धी परामर्श दिन्छु हाल प्यासिफिक एजुकेसन एन्ड भिजा सर्भिसेसका माइग्रेसन अफिसरका रूपमा कार्यरत हरि भन्छन् आफू पनि विद्यार्थी भएर आइयो र विद्यार्थीलाई सही सल्लाह र सुझाव दिन सकियोस् भनेर यो पेसामा लागि परेको छु यो क्षेत्र मलाई चाहिँ राम्रै लागेको छ म 4-5 वर्ष भयो यो क्षेत्रसँग सम्बन्धित भएको मेनली यहाँ एट्र्याक्सन चाहिँ के छ भने अब नेपालीहरू पहिले कसैको नातेदारहरू यहाँ आइसकेको छ अनि उनीहरूले आफ्नो अब दाजुभाइ दिदीबहिनीहरूलाई मगाउन खोज्छ र त्यसले एट्र्याक्सन बढाएको छ र अर्को कुरो अब अस्ट्रेलिया इज ए इङ्ग्लिस स्पिकिङ कन्ट्री वेस्टर्न कन्ट्री र क्वालिटी अफ एजुकेसन इज हायर देन अदर कन्ट्रिज त्यसले गर्दा पनि अस्ट्रेलियाको एट्र्याक्सन बढेको पहिले आउँदा चाहिँ यहाँ नेपालीहरू धेरै थिएन काम पाउनलाई बहुतै स्ट्रगल गर्नु पऱ्यो र गर्दा गर्दै 2-4 महिना गइहाल्यो अनि युनिभर्सिटीको फी तिर्नु पऱ्यो लिमिटेड पैसा लिएर आएको हुनाले म्यानेज गर्न एकदमै अप्ठ्यारो भयो इभन ग्रोसरीहरू पाइँदैन थियो इभन मसलाहरू पाइँदैन थियो नेपालमा टेलिफोन गर्नको लागि एकदम एक्सपेन्सिभ थियो पढाइ एकदम टफ थियो ती समस्याहरूसँग जुत्दै म अगाडि बढेँ र पहिले चाहिँ मेरो लक्ष्य पढाइ सकेर सक्न पाए चाहिँ नेपाल गए पनि केही हुँदैन थियो भनेर म पढाइ सिद्धाउनतिर लागेँ सिडनीको व्यस्त जीवनमा समय निकालेर धर्म कर्ममा समेत समय दिने पोखरेल भन्छन्
भगवानको आशीर्वादले राम्रै भएको छ। हाम्रो बिजनेस वाइज चाहिँ यहाँ र अस्ट्रेलिया र नेपालमा नेपालको अफिसद्वारा नेपालीहरूलाई नेपाली स्पेसल्ली पर्सपेक्टिभ स्टुडेन्ट र अरू माइग्रेसनको लागि आउने साथीभाइहरूलाई हेल्प गर्ने रहेको छ। र त्योभन्दा बढी चाहिँ त्योभन्दा अर्को विषय चाहिँ अलिकति सोसल वर्कमा इन्भल्भ भइरहेको छु। विभिन्न सोसल एक्टिभिटिजहरू जस्तै नेपाली सांस्कृतिक कार्यक्रमहरू र अरू कार्यक्रम जस्तै कोही पण्डितहरू आउनुभएको छ, ठुल्ठुलो पण्डितहरू नेपालबाट, उहाँको सम्मानमा समारोह राखेर प्रवचनहरू सुन्ने, पुराणहरू अर्गनाइज गर्ने र स्पेसल्ली यहाँ बसेको नेपालीहरूलाई चाहिँ नेपाल भुल्नु हुँदैन भन्ने खालका प्रोग्रामहरूमा संलग्न भएर नेपाली संस्कृति बचाउने खालको प्रोग्राममा चाहिँ म टाइम डिभोट गर्न चाहन्छु। सिडनीको कृष्ण मन्दिर र गोकुल धाममा समेत छुट्टी भएपछि पुग्ने हरि पोखरेलको स्वदेशी माया भने अलग्गै छ। विदेशमा बसे पनि स्वदेशको माटो कहिल्यै बिर्सन नसक्ने बताउँदै हरि भन्छन्, यहाँ सिकेको शिप्र अध्ययनलाई मुलुकको विकासमा खर्च गर्न सकिए त्यसको सही सदुपयोग हुने थियो। जेनरली म चाहिँ अब सबभन्दा ठुलो अर्गनाइजेसन सबैलाई समेट्ने अर्गनाइजेसन एनआरएन अस्ट्रेलिया हो। त्यसको मुभमेन्टमा म सम्बन्ध छु र त्यसले अर्गनाइज गरेको प्रोग्रामहरूमा सहभागी हुन्छु र केही कन्ट्रिब्युसन पनि गर्छु। र हामी सबैको चाहना के छ भने ब्याक इन नेपाल नेताहरू जस्तो भए पनि प्रशासन जस्तै भए पनि नेपाल एज अ होल जसरी चले पनि एउटा खाँचो चाहिँ के रह्यो भने नेपालमा पोलिटिकल स्टेबिलिटी हुनु पर्यो। इलेक्सन हुन्छ 5 वर्षको लागि हुन्छ संसदको भने त्यो सरकार पनि 5 वर्षको लागि हुनु पर्यो र त्यसरी कुनै एउटा सरकारले कुनै एउटा प्रधानमन्त्रीले 5 वर्ष कन्ट्री चलाउन पायो भने उसले केही गर्नै पर्दैन। प्राइभेट बिजनेसहरूले गभर्मेन्ट स्टेबल छ भनेर उनीहरू नै अगाडि बढेर देश विकास गर्छन् र नेपालीहरूको लागि त्योभन्दा राम्रो सुवर्ण अवसर केही पनि हुँदैन। दर्शकबिन तपाईँहरू जहाँ जहाँ कार्यक्रम एनआरएन टिभी सो त्यहाँ त्यहाँ प्रवासी नेपालीहरूका विविध गतिविधिहरू हामी कार्यक्रममा समेट्ने गर्छौँ। कार्यक्रमलाई अझ रोचक बनाउन के कस्तो गर्नुपर्ला तपाईँहरूको जिज्ञासा कौतूहलता र प्रतिक्रियाको लागि हामी सदैव अपेक्षा राख्दछौँ। तपाईँहरूसँग पनि कुनै कार्यक्रमका त्यस्ता गतिविधि या केही छन् भने हामीलाई पत्रचार गर्नुहोस्। हामी तपाईँहरूका ती गतिविधिहरूलाई कार्यक्रम एनआरएन टिभी सो मार्फत प्रवासी नेपालीहरूमा पुर्याउनेछौँ, विश्वभर पुर्याउने प्रयास गर्नेछौँ। कृषि प्रधान देश नेपालका अस्ट्रेलियन कृषि विशेषज्ञ हुन् डाक्टर जगदीश तिमसिना। नेपाल जस्तो कृषिमा निर्भर मुलुकका यी कृषि विशेषज्ञ नेपालमा नभई अस्ट्रेलियाको खाद्य बाली विकासमा अनुसन्धान गर्दैछन् भन्दा अचम्म लाग्न सक्ला। हो, मुलुकप्रति इमान्दार सिपाहीका रूपमा यिनको यात्रा लामो समय चले पनि करिब 20 वर्ष अघि भने नयाँ सोचको थालनी अनि वैदेशिक अनुभवको स्वादमा अस्ट्रेलिया तानिएका थिए डाक्टर तिमसिना।
पहाड़ घर पांच थर भए पनि बुबा 2018 साल तिरै झापा बसाई सरेपछि झापाली भएका थिए डाक्टर तिमसिना। झापाको चन्द्रगढी र भद्रपुरमा स्कूले शिक्षा पूरा गरेका जगदीशलाई डाक्टर बनाउने रहर थियो अभिभावकको। पढ्न टाटो अनि भुजक्कड भएका कारण पनि जगदीशले साइन्सलाई नै मुख्य विषय रोजेका थिए। राजधानीको अमृत साइन्सबाट आइएससी गरेपछि जगदीशको डाक्टरी पढ्ने रहर फरक ढङ्गमा मोडियो। मेरो स्कुल चाहिँ झापाको चन्द्रगढी स्कुलबाट त्यहाँसम्म मैले 8 कक्षासम्म त्यहाँ पढेर अनि त्यहाँ चाहिँ 9 र 10 नभएको हुनाले भद्रपुर हाई स्कुल भन्छ, त्यहाँबाट 9 र 10 गरेर एसएलसी पास गरेँ मैले 2029 सालमा पास गरेँ। र त्यसपछि आफूलाई चाहिँ अलिकति साइन्स पढ्ने इच्छा भएको हुनाले अनि काठमाडौँमा अमृत साइन्स क्याम्पसमा मैले आइएससी पढेँ। अनि सुरुको इच्छा चाहिँ अब त्यो मेडिकल डक्टर भन्ने त्यतिखेरको इच्छा हुन्थ्यो त्यो थियो, तर त्यसको लागि चाहिँ अब भनौँ न त्यस बेला चाहिँ अलिकति त्यो बेलामा त्यहाँ हडतालहरू भयो क्या, हडतालहरू भएको हुनाले चाहिँ त्यो एक वर्षको लागि छात्रवृत्तिहरू त्यतिकै त्यो काटियो फेर गएर गयो, जसले गर्दाखेरि चाहिँ अनि त्यो एक वर्ष कि त पर्खेर बस्नुपर्ने भन्ने आएको थियो। तर त्यसै बिचमा चाहिँ यो एग्रिकल्चर सम्बन्धी चाहिँ छात्रवृत्ति आएको थियो USAID र त्यो छात्रवृत्ति अन्तर्गत चाहिँ म इन्डियाको पन्तनगर युनिभर्सिटी नैनीतालमा बिएससी एग्रिकल्चर गर्न गएँ। 1979 मैले बिएससी एग्रिकल्चर पास गरेँ र पास गरेर तुरन्त फर्केर आएपछि मैले चाहिँ कृषि क्याम्पस रामपुर अन्तर्गतको चाहिँ लम्जुङ क्याम्पसमा गएर मैले पहिला 7 महिना काम गरेँ त्यहाँ। र त्यही सिलसिलामा चाहिँ फेरि USAID त्यहाँ एउटा प्रोजेक्ट थियो, जुन प्रोजेक्ट अन्तर्गत चाहिँ मलाई फिलिपिन्स चाहिँ क्याम्पसले पठायो पढ्नको लागि, र म चाहिँ फिलिपिन्समा मास्टर्स गर्न गएँ। र मास्टर्स चाहिँ मैले 1984 पास गरेँ र त्यसपछि फर्केर आएर फेरि म त्यो इन सर्भिस जस्तो भएको हुनाले त्यहीँ मैले काम कन्टिन्यू गरेँ। र त्यसै बिचमा मैले चाहिँ र त्यो फिलिपिन्समा चाहिँ मास्टर्स गर्दाखेरि मेरो रिसर्च वर्क चाहिँ त्यहीँ एउटा तपाईँहरूले पनि सुन्नुभएको होला अन्तर्राष्ट्रिय धान अनुसन्धान केन्द्र भन्छ, इरी भन्छ, इन्टरनेसनल राइस रिसर्च इन्स्टिच्युट, जहाँबाट चाहिँ नेपालमा पनि प्रोग्रामहरू पनि छ र थुप्रैले चाहिँ त्यहाँबाट चाहिँ पास गरेर गएका छन्। त्यहाँ चाहिँ रिसर्च गरेको हुनाले र मेरो रिसर्च राम्रो भएको हुनाले मलाई चाहिँ फेरि पिएचडीको लागि पनि उनीहरूले स्कलरसिप दिए, त्यो इरीले स्कलरसिप दिएको हुनाले अनि फेरि म जस्ट त्यो 1986 म चाहिँ त्यस बेला चाहिँ पिएचडी गर्नको लागि मैले फिलिपिन्समा आएँ। र मेरो जहाँसम्म छ त्यस बेला चाहिँ पहिला मास्टर्स गरुन्जेल चाहिँ म एक्लै, त्यस बेला मेरो विवाह गरेको थिएन, म सिङ्गल थिएँ, तर मास्टर्स एमएससी गरेर गइसकेपछि चाहिँ अनि त्यसपछि मेरो चाहिँ विवाह भयो अनि फेरि रामपुरमै जोइन गरेँ। अब गरेपछि चाहिँ अनि के भयो भने एक वर्ष जति मात्रै मैले त्यहाँ बसेँ र 1997 हामी चाहिँ यता अस्ट्रेलिया आएँ फाइनल्ली। पढाइको लामो श्रृङ्खला र अनुभवले उनलाई रामपुर कृषि कलेजको सहायक डिन समेत बनायो। जगदीशलाई यस विषयमा थप अनुसन्धान र अनुभव बटुल्ने चासो र चाहना थियो। यसै सन्दर्भमा अस्ट्रेलियाको मेलबर्न युनिभर्सिटीमा उनले के यसो चासो देखाएका थिए उनलाई प्रोफेसरका रूपमा अफर आयो। नयाँ कुरा सिक्ने र अनुसन्धानको नयाँ खाका कोर्ने उनको रहरले सन् 1997 जगदीश तिमसिनालाई मेलबर्न पुर्यायो। मलाई मेलबर्न युनिभर्सिटीबाट चाहिँ उनीहरूले नि मलाई जब अफर दिएका, म त्यहाँ रामपुरमा काम गर्दा गर्दै जब अफर जस्तो मलाई 3 इयर्सको जब अफर दिए अनि चाहिँ उनीहरूले नि मलाई चाहिँ स्पोन्सर गरेको हुनाले अनि म आएर मेलबर्न युनिभर्सिटीमा काम सुरु गरेँ 1997। र म यहाँ आउँदाखेरि चाहिँ टेम्पोररी रेजिडेन्समा आएको थिएँ, म कुनै माइग्रेट भएर आएको होइन, कामको लागि आएको थिएँ। तर आएपछि विदिन 1 इयर युनिभर्सिटीले चाहिँ मलाई नोमिनेसन स्किमबाट नि इम्प्लोयर नोमिनेसन स्किम भन्छ कि त्यस बेला, त्यसबाट मलाई चाहिँ नोमिनेसन गरेको हुनाले म तुरन्त पिआर एक वर्षभित्रमा पिआरमा भइहालेँ। मेलबर्न युनिभर्सिटीको अध्यापनले उनलाई यतै बस्ने वातावरण बनायो। छोरो अभ्यास र छोरी पुस्तिका अनि पत्नी दिव्यको माया मोह, पठन पाठन अनि अनुसन्धानले डाक्टर तिमसिनाको सोचलाई थप फराकिलो पार्यो। उनी नयाँ नयाँ अनुसन्धानमा व्यस्त हुन थाले। मुलुक र माटोप्रति इमान्दार र वफादार तिमसिना अस्ट्रेलिया बसे पनि स्वदेशको माया र विकासमा भने त्यत्तिकै सक्रिय छन्। निर्वाहमुखी कृषि क्षेत्रले फड्को मार्न नसकेको बताउने डाक्टर तिमसिना परम्परागत कृषि प्रणाली त्याग्नुपर्ने बताउँछन्। न्यूनतम लगानीले कृषि क्षेत्रमा सोचे अनुरूपको उत्पादन बढाउन नसकिने उनी बताउँछन्। पनि बालीबाट राम्रो उत्पादन गर्नको लागि राम्रो बिउ हुनुपर्छ, बालीको त्यसको बिउ राम्रो उन्नत जात फल्ने जातको राम्रो क्वालिटी सिड हुनुपर्छ, एउटा कुरा त्यो भयो। र त्यसपछि
त्यहाँ राम्रो सिँचाइको सुविधा हुनुपर्छ, किनभने तपाईँको चाहिँ सिँचाइ पानी भएन भने उत्पादन कम्ती हुन्छ, र त्यसको साथसाथै मल र अन्य पोषण तत्त्वहरू राम्रो हुनुपर्छ। र मलको रोग तपाईँ रोल चाहिँ धेरै छ, भूमिका धेरै छ, तपाईँको के छ भने त्यो छ। अनि अब त्यसको अतिरिक्त चाहिँ तपाईँको चाहिँ अब त्यसमा लाग्ने बाली नालीमा लाग्ने चाहिँ रोग किरा झारपात यिनीहरूको पनि समयमा राम्रो किसिमले चाहिँ कन्ट्रोल नियन्त्रण हुनुपर्छ, बुझ्नुभयो? क्या यो चाहिँ उत्पादन बढाउनको लागि। अब हेर्दाखेरि कुरा साना साना छन्, अब गरी आएकै छैन, सधैँभरि भन्छन्, तर यो के हो भने जुन तरिका अहिलेसम्म हाम्रो नेपालको हेर्नुहुन्छ भने लो इनपुट सिस्टम छ, रो लो इनपुट सिस्टमबाट लो प्रोडक्टिभिटी छ। तपाईँले जहाँ पनि त किसानले चाहिँ बिउ त लगाएकै छन्, थोरै थोरै उत्र गोबर मल इत्यादि हालेका छन्, र अलिकति जे जति पानी छ त्यो पनि लगाएका छन्, र आफ्नो तरिकाले त्यसको हेरचाह पनि गरेका छन्, होइन? तर के छ, लो इनपुट हो, लो इनपुट हुनसाथ लो आउटपुट पनि लो छ एकदमै। त्यसैले गर्दा यो निर्वाहमुखी भन्ने छ नि त, हाम्रो निर्वाहमुखी कृषि छ हाम्रो कृषि, र यो जतिखेरसम्म चाहिँ हामी लो इनपुट सिस्टममा बसिरहन्छौँ निर्वाहमुखी किसान नै हुन्छ तपाईँको। र यसलाई चाहिँ माथि लानको लागि चाहिँ के हो भने उन्नत जातका बिउहरू हुनुपर्छ, होइन? उन्नत जातका गुड क्वालिटी सिड हुनुपर्छ, र मलको मात्रामा चाहिँ तपाईँको चाहिँ के भने बढी मात्रामा बढीभन्दा जतिसुकै धेरै बढी होइन, जस्तो उदाहरण हाम्रो साइन्टिफिक रिसर्चबाट वर्ल्ड वाइड रिसर्चबाट चाहिँ हामीले के पत्ता लगाएका छौँ भनेदेखि चाहिँ धानको उदाहरणको लागि एक टन बाली उत्पादन गर्नको लागि एप्रोक्सिमेटली तपाईँको चाहिँ 20 किलो नाइट्रोजन चाहिन्छ। त्यो सबैतिर पत्ता लगाएको कुरा हो, यसमा विभिन्न फाइन्डिङको रिसर्च गरेर आएर पत्ता लगाएको कुरा हो। र यो 20 किलो नाइट्रोजन चाहिँ तपाईँले एक टनलाई भने, अब हामीले चाहिँ धेरै नगरे पनि, अब हाम्रो त उत्पादन अहिले धानको करिब करिब 2 टन जति मात्रै छ औसत नेपालमा, अब तर के भने अब पोटेन्सियल जुन मैले किताबको कुराकानी गरेँ नि, त्यसबाट चाहिँ धानको चाहिँ 8-10 टनसम्म जान सक्छ। अनुसन्धान र अनुभवले खारिएका डाक्टर तिम्सिना मेलबर्न युनिभर्सिटी SIRO सँग मिलेर अहिले पनि बङ्गलादेश, फिलिपिन्स, भारत, नेपालमा खाद्यान्न बालीका बारेमा अनुसन्धानमा सक्रिय छन्। मेरो बेस चाहिँ यहाँ हो, तर मेरो रिसर्च चाहिँ अब यहाँ पनि र एसियन कन्ट्रीमा पनि हो क्या। जस्तो यहाँ बसेर पनि म प्रोजेक्टको सञ्चालन गर्नको लागि बङ्गलादेश धेरै ट्राभल गरेँ, इन्डिया पनि धेरै ट्राभल गरेँ, नेपाल पनि, यो 3 कन्ट्री र अस्ट्रेलिया अनि फिलिपिन्स, यो 5 कन्ट्रीमा चाहिँ मेरो ओभरअल रिसर्चको एक्सपिरियन्स भन्नुपऱ्यो। तर के भने मैले यहाँ बसेर पनि जस्तो यो चाहिँ एडभान्स कन्ट्री हो, होइन? यहाँको रिसर्चको जुन छ गराइको तरिका र त्यो र यहाँ इस्युहरू अलिक फरक छन् हाम्रो भन्दाखेरि, होइन? र त्यसले गर्दा मलाई चाहिँ एउटा के भइदियो भने यहाँ बसेर काम गरे टोटल्ली यहीँको मात्रै गर्दा त्यसैले उताको विषय सबै बिर्सिन्छ, तर मेरो जहिले पनि उतासँग म जाने आउने गरिरहेको भएको हुनाले उहाँ कोलाबोरेटरहरू सबै त्यो साउथ एसियामा हो, किन हाम्रो त उस्तै यस्तै छ नि त, इन्डिया नेपाल बङ्गलादेश भनेर उस्तै यस्तै सबै नै भएको हुनाले उतातिरका प्रब्लम्सहरू उतातिरका इस्युहरूसँग चाहिँ म फेमिलियर भइराखेर उतै गरेँ। एक उदाहरणको लागि जस्तो हाम्रोमा चाहिँ धान, गहुँ, मकै, यो 3 चाहिँ मुख्य बाली हुन् र खाद्य सुरक्षा सम्बन्धीका लागि चाहिँ यी 3 बालीको अति महत्त्वपूर्ण हुन्छ, र मेरो होल रिसर्च नै तपाईँको चाहिँ के भने यो 3 क्रपमा छ क्या। मुलुक छाडे पनि जन्मेको माटो र स्वदेशको बाटो कहिल्यै नबिर्सने तिम्सिनाले आफू पढेको चन्द्रगढी स्कुलमा ई लाइब्रेरी र छात्रवृत्तिको स्थापना गरेर विद्यार्थीलाई छात्रवृत्ति प्रदान गर्दै आएका छन्। त्यति मात्र होइन, भाषा संस्कृति र सम्पादनको संस्करणका लागि पनि उनले सहयोग गर्दै आएका छन्। झापाको संस्कृत विद्यालयलाई उनले यतैबाट भए पनि सक्दो सहयोग गरेका छन्। पितृको सम्झनामा जगदीशले विद्यानाथ पवित्रा देवी अक्षय कोष खडा गरेर जिल्ला शैक्षिक क्षेत्रमा लगानी गर्दै आएका छन्। त्यति मात्र होइन, पत्नी दिव्या तिम्सिना र उनकी बहिनी बेबी आचार्यको लगानीमा धुलाबारी हाई स्कुलमा बुबाको सम्झनामा दिनानाथ अक्षय कोषको स्थापना र लाइब्रेरीलाई सहयोग समेत गरेका छन्। सो अक्षय कोषबाट वर्षेनी शिक्षक तथा विद्यार्थीलाई पुरस्कृत गर्दै आइएको छ। अस्ट्रेलियाको नेपाली समाजमा फरक ढङ्गको पहिचान बनाएका डाक्टर तिम्सिना यहाँका सबै खाले सामाजिक अभियानमा संलग्न हुने गर्दछन्। मेलबर्नका स्थानीय बासिन्दा भए पनि महिनामा एक हप्ता सिडनीमै रहन्छन् डाक्टर तिम्सिना। हाल उनी हाम्रो कलेजका निर्देशक तथा मेलबर्न युनिभर्सिटीका मानार्थ प्रोफेसरका रूपमा कार्यरत छन्। Let's plan your career together. If you dreamt Australia, think expert education for the best place to build your academic career.
Also, for IELTS and PTE preparation, we take care of you in Nepal and Australia during your entire academic program. More than 12,000 students have already secured their future from Expert. Now, it's your turn. Expert Education and Visa Services. Don't settle for the second best. Rely on Expert. कार्यक्रमलाई अझ रोचक बनाउन के कस्तो गर्नुपर्ला तपाईँहरूको जिज्ञासा कौतूहलता र प्रतिक्रियाको लागि हामी सदैव अपेक्षा राख्दछौँ तपाईँहरूसँग पनि कुनै कार्यक्रमका त्यस्ता गतिविधि या केही छन् भने हामीलाई पत्राचार गर्नुहोस् हामी तपाईँहरूका ती गतिविधिहरूलाई कार्यक्रम एनआरएन टिभी सो मार्फत प्रवासी नेपालीहरूमा पुर्याउनेछौँ विश्वभर पुर्याउने प्रयास गर्नेछौँ हवस् त यो आग्रहका साथ आज हामी बिदा चाहन्छौँ म कार्यक्रम प्रस्तुता राजन घिमरे साथमा कार्यक्रमका परिकल्पनाकार हेमन्त काफ्लेका साथ मलाई पनि बिदा दिनुहोस् अर्को हप्ता फेरि भेटघाट हुने नै छ तपाईँहरू विश्वको जुनसुकै कुनामा रहे तापनि स्वस्थ रहनुहोस् व्यस्त रहनुहोस् भन्ने कामना हामी गर्न चाहन्छौँ बिदा दिनुहोस् नमस्कार यस कार्यक्रमका प्रायोजक ग्यालेक्सी एजुकेशन एन्ड माइग्रेसन सर्भिसेस एक्सपर्ट एजुकेशन एन्ड भिजा सर्भिसेस